संपूर्ण साथीहरुलाई मेरो नमस्कार। मैले आज हजुरहरुलाई सुजीको नास्ता झटपट बन्ने नास्ता बनाएर देखाउन गइरहेको छु। र त्यसको लागि मैले 1.5 कप जति सुजी लिए, 1 कप सुजी अनि 1 चिम्टी बेकिङ पाउडर अनि स्वाद अनुसार नुन र मैले 1 कप दही यहाँ लिएको छु। र यस डो मैले यही दहीले मुछेर डो बनाउने हो। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है त। 1 चम्चा घिउ पनि एड गर्छु। यसलाई यसरी नरम हुँदासम्म यसलाई एकछिन मस्नुपर्छ। हातैले मैले मिक्स गर्ने। हाम्रो डो यस्तो भयो। मैले अब यसलाई 15 मिनटको लागि ढाकेर राखिदिन्छु अनि यो बेल्नको लागि बल्ल रेडी हुन्छ 15 मिनटपछि। मैले सुजीको रोल बनाउने हो आज, घरमै बनाउने। बच्चा बच्चीलाई स्कुलको टिफिनको लागि, हामी घरमै खाजाको रूपमा हामीले खानको लागि एकदमै सजिलो छ, एकदमै छिटो बन्छ। फिलिङको लागि लगभग 150 ग्राम पनिरलाई कोरेँ। यसमा हजुरहरूले आलु पनि युज गर्न सक्नुहुन्छ, अरू भेजिटेबलहरू पनि युज गर्न सक्नुहुन्छ। मैले आज पनिर मात्रै लिएँ अनि यसमा मैले एउटा सानो प्याज, काटेको प्याज लिएँ अनि लसुन र प्याजको पात, मसिनो गरेर काटेको लसुन र प्याजको पात लिएँ अनि थिचेको अदुवा लिएँ अनि हरियो धनियाँ अनि अलिकति लसुनको पेस्ट। अब हजुरहरूले यहाँ चाहिँ हरियो खुर्सानी काटेर चपरेर पनि हाल्न सक्नुहुन्छ, अन्य भेजिटेबल मटर गाजर यिनीहरूलाई पनि एड गर्न सक्नुहुन्छ। मैले अरू केही पनि एड गरिनँ आज। अनि टमाटर पनि काटेर युज गर्न सक्नुहुन्छ। मसँग यहाँ टमाटर पाउडर छ, घरमै मैले टमाटरलाई सुकाएर बनाएको टमाटर पाउडर छ। टमाटरको सट्टा, फ्रेस टमाटरको सट्टा मैले टमाटर पाउडर युज गरेँ अनि स्वाद अनुसार नुन मैले आज यति एड गर्छु यसमा, यो फिलिङमा। र यसलाई मैले राम्रोसँग मोल्छु र 1 चम्चा भेजिटेबल अइल पनि यसमा युज गर्न सक्नुहुन्छ। यसलाई सुजी मल सबैतिर बराबर, अरू मसला मैले यसमा केही पनि युज गर्दिनँ आज, यति मात्र युज गर्छु। हजुरहरूले आफूले आफूलाई मनपर्ने मसलाहरू युज गर्न सक्नुहुन्छ। यो बच्चा बच्ची सबैलाई एकदम सजिलो, छिटो र मिठो रेसिपी। 15 मिनट भइसकेको छ, हाम्रो डो रेडी भइसकेको छ। अब मैले यसलाई 2 भागमा बाँडेर यसलाई मैले बेल्छु। मजाले हेर्नु त, यो सुजीको डो हो, यो सुजी हो, यो सुजी मात्रै हो। सुजीमा नुन, 1 चिम्टी सोडा, 1 चम्चा घिउ हालेर दहीले मुछेको। मैले अब यसलाई बेल्छु है त। यहाँ यसलाई यतिको बेलेर यत्रो तयार पारेँ। अब मैले यसमा यो फिलिङ हाल्दै गइरहेको छु। यसरी यसलाई स्टिममा पकाउने हो, बाफमा। धेरै पातलो धेरै मोटो गर्ने होइन, यसलाई यसरी चारैतिर बराबर फैल्याएर यसरी यसलाई यसरी टाइट गर्दै, भित्रको जो मिक्सर बाहिर ननिस्कोस्, टाइट गर्दै यसरी रोल गर्ने। यसरी रोल गर्ने यसलाई, यताको यो मुख यसलाई यसरी बन्द गरिदिनुपर्छ।
बाहिर ननिस्कोस् भनेर यसरी मसँग यहाँ यसो चार भाँडा छ, यसमा मैले यहाँ तेल ग्रिस गरिसकेको छु। अब मैले यसलाई यसैमा राख्ने हो। मैले यहाँ दुईवटा यो तयार पारेँ। अब मैले यसलाई यहाँ पानी बसालेको छु यसमा, र यसलाई मैले बाफमा ढाकेर बाफमा 15 मिनट जति पकाउँछु। यसलाई मैले नाम दिन चाहेँ सुजी पनिर रोल। यसको नाम मैले सुजी पनिर रोल भनेर नाम दिएँ। हजुरहरूले चाहिँ झटपट बनाएर घरमा पनि खान सक्नुहुन्छ। 15 मिनटलाई मैले यसलाई ढाकेर पकाएँ। 15 मिनट भइसकेको छ ल, हाम्रो यो पनि लगभग रेडी भइसकेको छ। र पाक्यो कि पाकेन भनेर हेर्नको लागि मैले यहाँ टुथपिक यसरी छिराएर यसरी हेरेँ, यो पाक्यो। अब हामीले यसलाई चाहिँ कट गरेर सर्भ गर्ने। हाम्रो यो रेडी भइसक्यो र यसरी हामी अब खानको लागि रेडी पनि भइसक्यो। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको सबैलाई धेरै धेरै धन्यवाद। एकपल्ट घरमा सबैजनाले एकचोटि ट्राई गर्नुहोला। सेयर, कमेन्ट, सब्सक्राइब र लाइक पनि गर्नु नभुल्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद। बाई बाई।